हामी हाइकिङ जाँदैछौँ। एक घन्टा अन्डा लिएर जाने हातमा। एउटा हातमा लौरो एउटा हातमा अन्डा। ल एक एकजना अगाडि आऊ। अब गर्ल्सलाई अगाडि लाउँछौँ हामीले। बाटै बाटो जाऊ सङ्केत हेर्दै। फोड्यो भने के हुन्छ मैले तिमीलाई सिकाइसकेको छु। मैले केही भन्दिनँ। मैले सिकाइसकेको छु कि तिमीहरूलाई के हुन्छ भनेर। ल आऊ गर्ल्स आऊ पहिला। जहाँ राख्न नि पाइन्छ हातमै छोप्नुपर्छ भन्ने छैन। सेफ राख्न पर्यो। झन् टोपिया राख्दा झन् झुकेर खला। केही बोइल गरेर खाने होइन। ल गए जाऊ। अहिले एकछिन पछि पठाउने कि एकछिन वेट गर। तिमीहरू एकछिन वेट गर। सङ्केत चाहिँ यस्तो छ क्या मेटाउने भनेर चाहिँ जानी मेटाएका छैनन्। तर तिमीहरू अगाडि अगाडि त्यही माथिबाट हिँड्दै खान् क्या। हिँड्दाखेरि त अब त्यो चुना त हो। यहाँ चिमार हो। चुना त हो। यहाँ चिमार गरेको यो तल कलिन्छ। विपिन निसंसित लास्ट पानी खाने मान्छेले चाहिँ फुटाल्ला जस्तो लाग्यो। ल टेक्नोलोजी टेक्नोलोजी फुटो मेरो त सेफ छ। नल कोही फुट्दैन मलाई आज त। तैँले गाडा खिच्नु बल्ल मजा आउन थाल्यो सर। आउँदैन नि उयो नटेर सिधै कि ल अन्डाले हातमा के छ खै देखाऊ। यिनले टोपीमा अन्डा राखेछ नि यिनीहरू दुईजनाले। हारुसले कहाँ गोदामा राखेछ हौ। ल नफुटाल्ने है नफुटाल्ने है अन्डा। कसलाई रहेछ रमाइलो रमाइलो लागिरहेछ हो। Thank you. Welcome. मिठाई बोल्दा के पकाउन लाग्यो? रेस्टुरेन्टमा भन्दा मिठो ए गस्ट ट्रुपहरूको एकदमै आउँदा बित्तिकै यिनीहरूले कामको बाँडफाँड गरेर एकदमै कहिले कटिङतिर लाछन् कहीँ पकाउनेतिर लाछन्। यिनीहरूको म्यानेजमेन्ट चाहिँ धेरै राम्रो देखिएको छ। म चाहिँ अवलोकनकर्ता। यिनीहरू एकदम आफ्नो टास्क चाहिँ मजाले गरिरहेछन्। यिनीहरूको आज पुस 15 पनि हो खाजा आज पुस 15 खाजा खाने राम्रो दिन पनि हो। स्काउट हाइकिङमा स्काउटका भाइ बहिनीहरूले यसरी आफै पकाएर खान सक्छन्।
यहाँ भाइ बहिनीहरूले नुन जम्मा गर्दैछन् सबैले ल्याएको नुन त्यस्तै गरेर चामल जम्मा गर त्यसपछि यहाँ भाइ बहिनीहरूले बेसार जम्मा गर्दैछन् सबैले ल्याएको बेसार जम्मा गर्दैछन् त्यसपछि यहाँ सबैले ल्याएको चामल यहाँ जम्मा मलाई खुर्सानीको धुलो र मसला समेत पठाइदिनु सबैले ल्याएको चामल यहाँ जम्मा गर यहाँ चिनी जम्मा गरिसकेका छन् यी ग्यास कटिङ हुँदैछ च्याउ अलि मसिनो बनाऊ अनि यहाँ बोयस ट्रुपको चिया बन्दैछ यहाँ त्यो बोयस ट्रुपको यसरी चिया पकाउँदैछन् ल कसैले पानी ल्याउँदैछन् कामको बाँडफाँड भइरहेको छ सबैजना मिलेर खाना बनाउँदैछन् यी बेसारम्यान र चामलको कलेक्सन यहाँ हुँदैछ खोले त्यहाँ राख्न कि चामलको कलेक्सन हुँदैछ बम्बाकोटमा स्काउटका भाइ बहिनीहरू रमाउँदै यसरी आफ्नो टास्क गरिरहेका छन् देख्न सकिन्छ हामी बम्बाकोटमा छौँ यतातिर गज ट्रुपहरू छन् गज ट्रुपहरूको तयारी यहाँ छ के सोयाबिन हो सोयाबिनको छैला वाउ त्यो के हो त अनि त्यो राजमाको दाल अचार पनि बन्दैछ चिया पनि बन्दैछ गज ट्रुपहरूको तयारी तीव्र छ भाइहरूले नि चिया पकाउँदैछन् भाइहरूको पनि अहिले त तयारी तीव्र छ पहिला दुध उमाल्दैछन् खै एउटा सुन्तला मलाई पनि ल्याउ ल यहाँ चिया पकाएर भाइ बहिनीहरूले चिया बाँड्न लागेका छन् यो बोयस ट्रुपहरूले चिया पकाएर ल मलाई धेरै चाहिन्न खाजी एक गिलास भयो ल चिया लिएर गएको समस्या लिन जाऊ ललिता म्याडमसँग है
गन्सरी चिया पिन आउँदा सबै मैले बिदुसीको ल्याइदिएको छु गिलास त ठुलै ल्याइछ सानो मान्छे हैन ठुला आन्टी सानो ल्याइछ हैन ठुला मान्छे सानो ल्याइछ मैले पताएर भेज आदि गिलास नलेर बोलाऊ अरु साला अनि बोलाऊ नि ए भगवान यहाँ ल छाडा न मजा आउने मजा नि मेरो थाहा म त लिन जाऊ यस्ता काममा राखेर दुधको साँची बिरालो यताबाट राम्रो राम्रो छ देखिस् देखिस् भन्नुहुन्छ के सुरज सरले खलास खलास तपाईको देखिस् खलास अरे कतिजना हाम्रो स्टुडेन्ट 32 जना स्टुडेन्ट सबै आए सबै खाली भयो ल स्काउटको हाइकिङमा आएर कागती खाइरहेका छन् कागती वाह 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 अचार बनाउने हो अझै भएन शिवम लिएर जाने हामीले ललिता मिस दाल सर्पी खाओ के अंडा कसले खाने हो अंडा बच्चा खाओ के भाइ बहिनीहरूले यसरी अन्तिममा रहेका सबै फोहोरहरू जम्मा गरेर यसरी चाहिँ आगो लगाइदिएर हामीले चाहिँ सफा गरेर छोडेका छौँ। यसरी यो कामको प्रतिनिधित्व हाम्रो माधव गुरुले गर्नुभएको छ र यो अझै पनि कलेक्सन गर्दैछन् भाइ बहिनीहरूले। त्यहाँको प्लास्टिकहरू बचे खुचेको लिएर आऊ त अविरल। हामी अब अन्तिमतिर छौँ। भाँडासाँडा माज्ने कार्यक्रम चलिरहेको छ। ललिता म्यामले यहाँ कुरो गर्दै हुनुहुन्छ। कुरो खेती हुने भयो बिउ लिएर घर जानु नि भयो लिएर घर जानु नि भयो ललिता म्याम। ए कसले जित्यो अरे सरले मुल काम त बोलो कस्तो राम्रो छ त्यहाँ जाने हो नि। यतातिर बादल लागेको देखिन्छ क्या। ल नदेखेकाले हात उठाउ त कताबाट हो है। ल सबैजनाले एउटै स्वरमा भन त जय स्काउट जय श्रृङ्गा जनता मावि। जय बमगाको
ल अगाडि हिँड अगाडि हिँड अगाडि हिँड बाई कस्तो भयो हाइकिङ तिमीहरूको एकदम रमाइलो ल सर म्याडमहरू आउँदै हुनुहुन्छ हाइकिङ कस्तो भयो रमाइलो भयो विद्यार्थी भाइ उनीहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ यस्तो खुसी हुनुभएको छ होइन समग्रमा ठिकै छ टक टक हो ल हाम्रो अर्को टोलीमा आउँदैछ ल छिटो आउनुहोस् छिटो छिटो गाडी तल आइसक्यो ल छिटो आउनुहोस् भाइ बहिनीहरू भाँडाकुँडा पनि बोकेर आउँदैछन् है यस्तो गरेर भाँडाकुँडा पनि लिएर आउँदैछन् है कस्तो भयो हाइकिङ हाइकिङ कस्तो भयो कति राम्रो फोटो आएर त यो चाहिँ आजको बर्थडेबाट के भन्छ यो बाजा हो गड्यो चल्न मन लागिरहेको छ यो आजको बाजा हो यो एकदमै दयालु छ यसलाई जति पनि नि दुख्दैन हो क्या उताले त को हरिया हरिया आयो भन्दा धन्न मैले